यहाँनिर यहाँनिर त फेरि सक्ला नि त बर्खामा। बढिहाल्यो नि अब भने बढीको नि यो सबै 20 रुपियाँ घटा दिन्छ भने अब 50 गइको ट्र्याक्टर आइहाल्यो 50 गइको बाँसले काट्न अन्त बाँस त पुरै खेर गयो नि है। गएको के हो यतातिर त घाम त नपरोस् लाइट पानी कति पर्दछ भित्तालाई कति लामो त्यो अघि रुख भाँचेको चाहिँ खिच्नु पर्ने रहेछ नि।